एकता सम्बन्धलाई मेरो हृदयदेखि के भन्न चाहन्छु भन्ने चियाबारी भन्ने ठाउँमा हाम्रा युवाहरू, यहाँका युवाहरू अत्यन्तै धेरै उहाँबाट प्रेरित हुनुहुन्छ। जस्तै सर, आज हाम्रो यहाँ भेटघाट भयो है, किन समीर सरलाई हिजो फोन गर्नुभएको थियो तपाईँहरूले, किन मेयर साहबबाट चाहिँ किन प्रभावित हुनुभयो, थोरै अलिकति तपाईँहरूको मुखबाट पनि सुनौँ। यो चाहिँ अब हामीले जब मेयर साहबले चाहिँ एउटा निष्पक्ष भावले चाहिँ सुरुदेखिकै जुन कामहरू गरिरहनु भएको छ, पुरानो दलहरूप्रति चाहिँ हामी पहिलादेखिको आस्था राखेर भएको थियौँ होइन, ती दलहरूले कुनै पनि काम गर्न नसकेको हुनाले, र अहिले जुन हाम्रो मेयर साहबले जुन तरिकाले अहिले चाहिँ धरानमा जस्तै अहिले गरिरहनु भएको छ विकास, निष्पक्ष र एकदम स्वतन्त्र तरिकाले गर्नुभएको छ, त्यसको लागि पनि हामी चाहिँ उहाँसँगै र उहाँकै दलमा चाहिँ हामी मेटिन चाहन्छौँ, के अरे रमाउन चाहन्छौँ, हामी मिल्न चाहन्छौँ, र हाम्रो ठुलो सपोर्ट र हामी यहाँको सबै जनताहरू चाहिँ हामी अब त्यो पुरानो दलहरूलाई चाहिँ हराएर हामी त्यो नयाँ स्वामी सरहरूको भक्त सामान सरहरूको त्यो बाटोमा हामी हिँड्छौँ। जस्तै तपाईँहरू यहाँ कति हुनुहुन्छ जनसङ्ख्याको आधारमा? हाम्रो जनसङ्ख्या चाहिँ यो कर्णपा दुई कमलमाई नगरपालिका वार्ड नम्बर दुई हो, यहाँ समथिङ 25-3 हजार जति समथिङ लिस्टमा नाम छ, त्यसमा चाहिँ करिब 25-26 सय मतहरू गर्दछ। 25-26 सय तपाईँहरू पनि यो वडाबाट चाहिँ दुई नम्बरबाट यो पुरानो कुनै न कुनै दलमा पक्कै पनि हुनुहुन्थ्यो होला हामी एकदम सबै दलमा हामी पहिलादेखिकै के भन्छ कम्युनिस्ट पार्टीसँग आबद्ध भएर बसेका थियौँ। तर अहिले किन पछिल्लो समय चाहिँ यति साह्रो तपाईँहरूलाई चाहिँ होइन नयाँ के अरे पुरानो दलहरूबाट तिरस्कृत किन हुनु पर्यो? किनकि अब यो पुरानो दलहरूले खासै केही गर्ला जस्तो देखेन, यहाँहरू चाह हेऱ्यो भने भ्रष्ट सहकारी ठगिदिन्छु लिएर भ्रष्ट जता हेऱ्यो पनि विकास गरिदिन्छु भन्ने त्यो विकास काहीँ पनि केही छैन, खालि भ्रष्ट मात्रै गर्ने, त्यो कारणले गर्दा नै हामी चाहिँ अहिले हाम्रो हाम्रो समीर सरहरूको स्वतन्त्र नागरिक समाज भयो, त्यहाँको चाहिँ धरानको मेयर भक्त सामाङ सरको भयो, उहाँहरूको जुन त्यो काम गर्ने स्टाइल र उहाँहरूको निष्पक्ष जुन त्यो भाव छ त्यो देखेर चाहिँ हामी उहाँहरूलाई एकदम भित्री मनदेखि नै खुल्ला तरिकाले सपोर्ट गरेर हामी उहाँहरूको दलमा चाहिँ आबद्ध हुन्छ। हर्क साम्पाङहरू जस्ता व्यक्तिले केही गर्ला त त्यसमा एकदम 100% गर्न सक्छ भन्ने विश्वास छ तपाईँहरूलाई? एकदम छ, पुरानो त्यता ठुल्ठुला दलहरूले त केही गर्नु भएको छ गरे सबै देखिसक्यो के गरे होइन गर्छु मात्रै भन्यो हामी। पुरानो दलहरूको चाहिँ भन्नुपर्दाखेरि हजुर देखाउने दाँत र लुकाउने दाँत जस्तो भयो, फरक उहाँहरू चाहिँ आफै नै लगनशीलता भएर बालनलाई हेरौँ, हर्कशीलता हेरौँ, त्यो पूर्व पश्चिम धनगढीतिरको मेयरलाई हेरौँ, उहाँहरू सबै आफै छाती थापेर अगाडि गएर चाहिँ यो काम गर्नुपर्छ भने युवाहरूलाई चाहिँ जागरुक बनाइदिनु भएको यसैमा चाहिँ हामी अति खुसी छौँ। जस्तो चाहिँ देशमै श्रम गरियो भने पसिना होइन बगाइयो भने चाहिँ केही विकास हुन्छ। हिजोको समाजमा जब 35-36 सालको समाजमा दुनियाँ यो यस्तो भन्न उहाँहरूले चाहिँ जातीय भेदभाव ल्याएर मगर समाज होइन त्यस्तो समाज ल्याएर आन्दोलित गराइदिनु भयो र हो क्यारे गर्छन् क्यारे भनेर हामी पनि यसैमा आबद्ध भएर पुऱ्यौँ र यो त सबैभन्दा ठुलो चाहिँ आफ्नै खुट्टामा बन्चेर हाने जस्तो रहेछ है। पण्डित आज देखाइदिनु भयो हर्क साम्बाङले बालनले, यिनीहरूलाई खोइ त जात चाहिएन, यिनीहरूलाई धर्म चाहिएन, संस्कार सिकाउनुपर्छ भन्ने त्यो उहाँहरूको यो धारणाले गर्दा चाहिँ हामीलाई पनि अति खुसी लाग्यो र त्यसकै पछि चाहिँ हामी पनि फलो गरौँ भनेर लाग्यो। आज तपाईँलाई दाइको सामु भेट हो, खुसी होस्, हामी म चाहिँ अति खुसी छु, हामी यहाँ लगाएको टिम हामी सबै खुसी छौँ। अब यस्तै दिनचर्या चाहिँ अब हामीले हेरिएन भने भोलि गएर हामी पोजो चल होइन यही गरेर अब हिजै गगन थापाको कुरा गरौँ, एमसिसी आयो भने मलाई टाउको मोडेर लगाएर दिनु भने आज उहाँ आफै गएर संसदमा कुर्लिनुहुन्छ, उहाँहरूकै पछि हामी कति लाग्ने अब यही अब उसकै उयो हेर्ने केपी बाकै कुरा हेर्नु, रेल पाउँछ अरे पानी जहाज आउँछ अरे, त्यो पानी जहाज रेल कहाँको त भ्यू टावर छ उहाँ माथि हाम्रो गढीमा है उहाँ के अरे उसमा झेङ्लेक गाउँपालिकामा त्यो भ्यू टावर गरेको छोरीले कहिले गर्ने त्यहाँ गएर एक छाक कहिले खानु पाउँछ, त्यो त धनी पुँजी रात त आएको झन् कम्युनिस्टको नामले, त्यसले गर्दा हामी वात्त दिक्क छौँ यहाँ गरिबको छोराले एक घन्टी पानी 24 घन्टामा 1 गाग्र पानी पाएको छैन, खोलामा बगेर गएको छ अहिलेको दूषित पानी छैन, झाडा भन्त खाला जुका पर्ने पानी छ, अनि यसले गर्दा नि हामी अजित भएर आज यो सभ्य नागरिक समाजमा हामी लागेका हौँ। हस्त धन्यवाद।
हजुरहरूको परिचय दिन मिल्छ? म भोला जर्गा मगर, हजुर, कनपा दुई, कमलामाई नगरपालिका वार्ड नम्बर दुई, सिन्धुली चियाबारी। हजुरको पनि? मेरो कान्छा दामाई, हजुर, तपाईँको कनपा दुई, चियाबारी। सरको? मेरो शशी मगर, शशी मगर आवास, हजुर, श्याम मगर, हजुर। उता हाम्रो सर पनि हुनुहुन्छ। नमस्ते, म चिनकाजी मुक्तान, कमलामाई नगरपालिका वार्ड नम्बर। समीर सरलाई एकदम भेट्ने चाहना थियो, पुरा भयो। विशेष गरेर म हजुरकै यो अनलाइन मिडिया मार्फतबाटै, म यो सुनकोशी मिडिया मार्फतबाट हजुर के अवगत गराउन चाहन्छु भने, हामी समीर सर मार्फत हाम्रो धरमका मेयरहरूका सामान सरलाई यो बाटोमा आएर हामीसँग एकचोटि यही ठाउँमा बसेर, यो शिशिर होटल, शिशिर होटलमा यहाँ बसेर एकचोटि चाहिँ यहाँ सबै छलफल गरेर हामीसँग भेटघाट गरिदिनु हुन हामी अनुरोध छ। जस्तै नि तपाईँहरू त अलिक सिन्धुली जिल्ला, अलिक सुनसरी होइन, बिचमा उदयपुर, अलिक परे हो सुनसरी होइन, पुन भएको छैन होला मेयरहरूको साम्पाङज्यूको समदानतिर लगायत होइन, यो करिब हामीले जाने चाहिँ एकदम कोसिस गरेको छ सर, है कहिले के नमिनी कहिले के नमिनी, यो विशेष गरेर हामी यो होटल व्यवसायको पेसा भएको कारणले गर्दाखेरि हजुर जानु नपाएर तर जाने रहेछ। अब केही समयमा हामी अझै जान्छौँ, हामीले प्लानिङ गरेर गर्न चाहिँ गरिरहेको छ। त्यहाँ सामाजिक सञ्जालदेखि त पक्कै पनि देख्नु भएको छ, खास के चाहिँ हर्क साम्पाङले चाहिँ यो बजेटभन्दा बाहिर श्रमदानबाट काम गर्नुभएको जस्तो लाग्छ तपाईँ? हर्क साम्पाङ सर त्यहाँ जब धानमा मेयर भएर आइसक्नु भएपछि, जस्तै त्यहाँको एउटा 42 किलोमिटर त्यो हामीले एकदम अगर त्यो हेऱ्यौँ, जस्तै त्यहाँको हामीको त्यहाँ विभिन्न त्यो ठाउँमा त्यो सम ट्याङ्की के भन्ने त्यहाँ विभिन्न बनाउनेदेखि लिएर अहिले स्वतन्त्र नागरिक समाज मार्फतबाट त्यहाँ एसडिएस र गार्डन अनि एसएनएस र गार्डन यो बनाउनेदेखि लिएर अहिले अझै एउटा के नबोल्नेलाई के भन्नु थियो माउन्ट माउन्ट त्यो बनाउनेदेखि लिएर त्यहाँ बस्ने त्यो तपाईँहरूले त्यहाँको त्यहाँ पहिला त्यो होटल व्यवस्था गर्नु ठाउँमा त्यसलाई एउटा के व्यवस्थित गर्नुभयो, वेलकम ट्रस्ट त्यो बनाइदिनुदेखिको लिएर अहिले जस्तै सुम्निया पारु यसको लागि उहाँले जुन यो गर्नुभएको छ, त्यसले हेर्दाखेरि मलाई लाग्छ मेयर साहबले यो बिना कुनै बिना यो सरकारी बजेट बिना नै उहाँलाई यहाँ करोडौँ करोडौँ अरबौँको भनौँ न त्यो काम गरेर नै हामी यसो एकदम प्रभावित छौँ। उहाँ एकदम निस्वार्थ व्यक्ति हुनुहुन्छ, उहाँको अभियानमा हामी जोडिन्छौँ। तपाईँहरू उहाँको अभियानमा पक्कै पनि जोडिनुहुनेछ, उहाँको पार्टीमा पनि हामी एकदम एउटा अन्तमा के पनि भन्न चाहेँ भने होइन, धेरैजनाको एउटा प्रश्न पनि हुन्छ होइन, पार्टी नै खोल्नुपर्ने किन हो भन्ने कुरामा एउटा तपाईँहरूलाई आज चाहिँ अन द स्पट भन्नुपर्छ, तपाईँको चाहिँ नि ठाउँमै पुगेर मैले तपाईँलाई भन्न चाहन्छु। उहाँहरू जस्तो यत्रो धेरै हाम्रा शुभचिन्तक समर्थक, यो देश बनाउनुको लागि हामी एकजुट हुन चाहन्छौँ भन्ने उहाँहरूको इच्छा छ नि त होइन, तपाईँलाई कसरी चाहिँ हामीले इन्टरकनेक्ट गर्ने, इन्टरकनेक्ट त गर्नु पऱ्यो होला, त्यो इन्टरकनेक्ट गर्दाखेरि के न के एउटा माध्यम छ चाहिने हगि, त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो इन्टरकनेक्ट गर्ने माध्यमलाई यदि पार्टी जस्तो लाग्छ भने मान्छेले पार्टी अथवा दल भन्ने जस्तै हो, यहाँ हजुरको यहाँ घर छ एउटा पिलरहरू देख्छौँ हामीले, तर यी पिलरहरूले एउटा पिलर दुईवटा पिलरले मात्रै तपाईँको चाहिँ नि घर भवन बन्दैन, जब इन्टरकनेक्ट त्यहाँ तपाईँको बिम लगाइदिएन अनि तपाईँको चाहिँ नि वरिपरि पार लगाइदिएन होइन, तबसम्म त एउटा भवन पनि बन्दैन भनेपछि हामी यत्रो देश बनाउने अभियानमा जुटिरहेका छौँ, देश बनाउनुपर्छ भनेर लागिरहँदाखेरि हामी एक आपसको बिचको सम्बन्ध त जोडिनु पऱ्यो नि त। आज उहाँले अहिले मलाई मात्रै पनि सम्पर्क गर्नको लागि उहाँले कतिवटा चाहिँ नि मिडियातिर कल गर्नुभएछ, अन्तिममा मलाई सम्पर्क गर्नुभयो अनि म काठमाडौँमा चाहिँ सर आइदिनु पऱ्यो तपाईँ यता जाँदै हुनुहुन्छ भन्दाखेरि म नि ठिक छ एकचोटि भेटौँला आखिरी बाटै पर्छ भन्ने कुरा भयो, त्यस कारणले गर्दाखेरि मलाई यस्तो कुरा लाग्छ कि अब अहिले दिनमा 200-300 कल आउँछ होइन, कति कलहरू एटेन्ड गर्नु पाएको छुइनँ अब बाटोमा हुँदाखेरि होइन, कहिले त्यस्तै भइरहेको छ, यद्यपि के लाग्छ भने देशमा एकदमै चरम रूपमा चाहिँ अब मेयर हर्क साम्पाङ जस्ता व्यक्तिको एउटा चाहिँ नेतृत्व होइन, एउटा चाहिँ उहाँमाथिको विश्वासलाई हामीले साथ लिएर जाने भन्ने एउटा कुरो चाहिँ सबैजना चाहिँ आम नागरिकमा त्यो तपाईँको एक खालको भनौँ न उत्साह होइन र तपाईँको चाहिँ भरोसा लागेको छ। अब यो भइराख्दाखेरि म एउटा कुरो चाहिँ फेरि के पनि भन्न छुटाउँदिनँ भन्दाखेरि, जुन विश्वास छ त्यो विश्वासलाई सार्थकता दिनको लागि एउटा टिम चाहिन्छ हेर्नु चाहिँ, फेरि विश्वास त व्यक्तिबाट सिर्जना भयो तर अब काम चाहिँ के हुन्छ भन्दाखेरि टिमबाट बन्छ नि, त्यो एउटा टिमको फर्मेसन बनाउनको लागि हामीले त्यो
ठाउँ ठाउँमा गएर हामीले विभिन्न ठाउँमा जस्तो हाम्रो यहाँ छ नि भोला सर जस्ता व्यक्तिहरू, अनि हामी यसरी इन्टरकनेक्ट गरेर एउटा टिम बनाउनु पऱ्यो नि त, अनि तब त्यहाँबाट चाहिँ एउटा विशाल रूपमा एउटा काम गर्न सक्ने, एउटा हामीले त्यो देशलाई नै एउटा परिवर्तनतिर लान सक्ने एउटा माध्यम बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हर्का साम्पाङले जहिले पनि भन्नु खोज्नु भएको, यो देश हर्का साम्पाङले होइन, यो देश बालेन शाहले होइन, यो देश रवि लामिछाने, यो त कुनै पनि नेताले बनाउँदैन, त्यो देश बनाउने चाहिँ तपाईँ हो, जोमा चाहिँ ऐना अगाडि उभिनुहुन्छ त्यो व्यक्ति हो भन्नुभएको छ, र तपाईँहरू यहाँको एउटा ऐनामा तपाईँ लिँदाखेरि आज त्यो चिज हुनुहुन्छ, र त्यसको लागि इन्टर कनेक्सन गर्नको लागि हामी सबैजना छौँ र एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई। र तपाईँहरूको एउटा यो एकदम ठुलो इच्छा होइन कि अब हामी यो जोडिनुपर्छ, अब यी पुराना पार्टीहरूले देश बन्दैन भन्ने त हामीलाई एकचोटि दुईचोटि तिनचोटि होइन, उनीहरू त अब दसैँचोटि प्रधानमन्त्री बनाए पनि बिसैचोटि बनाए पनि केही हुनेवाला छैन भन्ने हामीलाई सबैलाई थाहा पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको आशा भरोसा होइन, तपाईँहरूको जुन एक खालको जुन तपाईँले हिम्मत गर्नुभएको छ होइन, तपाईँहरूको हिम्मतलाई एकदमै सलाम गर्न चाहन्छु। आज कतिपय मान्छेहरूले चाहिँ पार्टीहरूले चाहिँ यस्तो यस्तो गर्ला उस्तो गर्ला खुल्नै चाहँदैन, यति धेरै उहाँहरू फेरि समर्थक छ हेर्नुहोस् है, हामीहरू अब भोट दिन लागि तयारी छौँ, उहाँले कसरी हाम्रो ठाउँमा आउने हो, तर हामी चाहिँ पार्टीले गर्दा हामीलाई चाहिँ एकदम अप्ठ्यारो पार्छ, हामीलाई चाहिँ पार्टीले चाहिँ नि के हो भन्दाखेरि अब एक हिसाबले भन्छ नि अब हामीलाई भोलि गएर पेल्न थाल्छ, तोरीको तेल पेले जतिकै पेल्न थाल्छ, हामी स्वतन्त्र भन्न थालेपछि भन्ने कुरा इभन म आफैले पनि भइरहेको छु, म स्वतन्त्रै भएको कारणले गर्दाखेरि एउटा मैले स्वतन्त्र अभिव्यक्ति दिँदाखेरि नै हामीलाई लगाइराखेको छ, त्यो देखेको पनि छ, तर डराउनु हुँदैन भन्ने कुरा त्यो मैले तपाईँको जसरी त्यो खुल्ला रूपमा तपाईँको सार्वजनिक गिरफ्तारी दिएँ नि, आज उनीहरूको त्यही कारणले गर्दा हाम्रो फेरि छ सातजना दिदीबहिनीहरूलाई पनि पक्राउ गरेर लान लागेको थियो, लु दिदीबहिनीहरू सबै रेडी हुनुहोस् भनेको पछाडि लगेन क्या, त्यस कारणले गर्दाखेरि हिम्मत पनि गर्नुपर्छ, त्यो हिम्मत चाहिँ तपाईँहरूले यहाँ देखाउनु भयो क्या, आज तपाईँले आफ्नो नाम भनेर तपाईँहरूले चाहिँ हामी पनि साथ दिन चाहिन्छ भन्नुहुन्छ, यो त एकदम साहसी हो यो, किनभने अहिले यो दलतन्त्र छ नि त, अहिले त दलको मान्छेले हेर्नुहोस् त तल तपाईँको चाहिँ नि गेट सेट भत्काएर दुनियाँ सबै उक्काइदिँदा नि केही हुँदैन, पुलिसले कुटा खाएर ढङ्गै हुन्छ, एक लठी हान्दैन हेर्नु चाहिँ, तर हामीलाई भने कति त्यहाँनिर तपाईँको चाहिँ बेलाइन्छ, तर हामी एउटा लोकतन्त्र एउटा चाहिँ नि सत्यमा आधारित एउटा सूचना र प्रविधिको युगमा छौँ, आज तपाईँहरूले जुन तरिकाले हेर्नुभयो त्यो कुराहरू देख्नुभयो, अब यसलाई हामीले सार्थकता दिनको लागि हामी रेडी छौँ भन्नुभएको छ, यो तपाईँहरूको हिम्मत र यो आशालाई तपाईँले सधैँ राख्नुहोस्, मेरो यो कामना छ तपाईँहरूको, र यो अन्तिममा चाहिँ म हर्का साम्पाङलाई मेरो हृदयदेखिको के भन्न चाहन्छु भने गगन काङ्ग्रेसका महामन्त्री गगन थापा र एमाले सिर्फ माननीय प्रधानमन्त्रीज्यूलाई को समर्थकमा उहाँ नजानु, किन नजानु भन्नुहुन्छ भने उहाँहरूले एमसिसी देखाइहाल्नु र पानी जहाज र ग्यासको लाइन पनि देखिहाल्यो होइन, उहाँहरू अब म मन्त्री हुनु पा मन्त्री नै उहाँलाई दिनु पा भएछ, उहाँलाई पनि त्यो बाख्रा हुनुपर्छ त्यस्तो होइन, हर्कसलाई चाहिँ यतातिर नगइदिनु होला, एकदम रेबिज बुझेर कुनै कुनै ठाउँमा हुन त रेबिज लागे कुकुर भन्नु भन्छन् होइन, यहाँ हामीले त्यसरी लेखाएको थियो क्या हर्क साङबाङलाई, त्यो त्यो हामीलाई साह्रै चित्त दुख्यो, तर नेपाल उहाँहरूले लेखामा लाउने अन्त लास्टमा रेबिज भन्ने उहाँ होइन, तर हर्क सरलाई के भने गीत मार्फत नभए पनि उहाँले एकदम भित्रभित्र गरु गरिन्दताले युवाहरूलाई कसरी हुन्छ समेट्नुहोस्, उहाँहरूको पक्षमा चाहिँ नगइदिनुहोस् न अपडेट नलेखिदिनु होला उहाँ नलेख्नुहोस् उहाँलाई, किनभने लेखेर जनताले चिनिसके ऐना त चिनिसकेका छन्, र एमसिसी आयो भने चारपटा मोडेर मलाई निकालिदिनु भन्नुहुन्थ्यो, आज कलेज कलेजमा चाहिँ तपाईँको जो बुट बेसी बुट बजारिसकेको छ है, आज युवा सबै हुनसक्यो, भोलि यहाँ गएर हामी त्यही हुने हो, यहाँको मरुभूमि हामी घुन पिसा जसरी मकै पिँदा घुन पिसा जसरी पिसिने भइयो, उहाँलाई यो सन्देश छ एकदम शान्त भएर आउनु, बरु हामीसँग यसरी नै अहो मेरो यहाँ रहेछ चाहना भन्नु, अब जस्तो सन्देश छ हामीले भेटेको त्यस्तै गरी हस्पिटल आएर हामीलाई हस् हुन्छ, खुसी लाग्यो तपाईँहरूलाई भेट भयो, थ्याङ्क यू।